नेपाली साहित्यका क्षेत्रमा प्रथम गजलकार भनेर मोतीराम भट्ट चिनिन्छन्। यिनले नेपाली साहित्यमा शृङ्गारिक धारको सुरुवात गरेका थिए। नेपाली साहित्यका क्षेत्रमा भानुभक्त आचार्यपछिका सशक्त व्यक्तिका रूपमा मोतीराम भट्ट चिनिन्छन्। आजको भिडियोमा हामी मोतीराम भट्टको जीवनी प्रस्तुत गर्दैछौँ, त्यसैले भिडियोलाई लाइक गरी तपाईँको विचार कमेन्ट गर्नुहोला। मोतीराम भट्टको जन्म विक्रम सम्वत 1923 साल भदौ 25 गते शनिबारका दिन काठमाडौँमा भएको हो। यिनका बुबा दयाराम भट्ट र आमा रिपु मर्दिनी देवी भट्ट हुन्। सानै उमेरदेखि साहित्यमा अभिरुचि बोकेका भट्ट अङ्ग्रेजी, हिन्दी, उर्दू लगायतका साहित्यमा राम्रो अध्ययन गरेका थिए। मोतीराम भट्टमा नेपाली, संस्कृत, उर्दू लगायतका भाषाहरूको राम्रो ज्ञान थियो। यिनले विक्रम सम्वत 1942 कवि भानुभक्त आचार्यको जीवन चरित्रलाई नेपाली साहित्यमा प्रस्तुत गरेका थिए। नेपालका प्रथम जीवनी लेखक, समालोचक, अन्वेषण, पत्रकार, साहित्यकार मोतीराम भट्ट नै हुन्। मोतीराम भट्ट नेपाली साहित्यिक प्रदेशका एउटा अलौकिक व्यक्ति थिए। उनी नेपाली साहित्यको सृजना, सङ्गठन, प्रेरक, सरदेह र आधिकारिक पुरुष नै हुन्। पढ्दै, लेख्दै, सम्पादन गर्दै, पत्र पत्रिका चलाउँदै, पुस्तकालय खोल्दै, छापाखानाको स्थापना गर्दै, अरूलाई लेख्न प्रेरणा दिँदै यिनले नेपाली धरतीलाई बिर्सिन सक्नुको गुण लगाएका छन्। आफ्नो जीवनको अथक मेहनत, बौद्धिक कसरत र हिम्मतका कारणले उनी नेपाली माटोमा अविस्मरणीय बनेका छन्। उनको यही विशेष योगदानका कारणले उनी नेपालका राष्ट्रिय विभूति समेत बनेका छन्। मोतीराम भट्टले नेपाली भाषामा शकुन्तला, प्रियदर्शिका र पद्मावत गरी 3 नाटक लेखेका थिए। हुन त यिनले उर्दूमा पनि नाटक लेखेका थिए। शकुन्तला नाटक यिनले आफ्ना साथी देव शमशेर जबराको अनुरोधमा लेखन र निर्देशन गरेका हुन्। यिनले निर्देशन गरेको यो नाटक प्रधानमन्त्री वीर शमशेर जबराले पनि हेरेका थिए। मोतीराम भट्टले शृङ्गारिक भक्ति तथा राष्ट्रियताका विषयमा थुप्रै कविताहरू लेखे। शृङ्गारिक कविताका चाहिँ उनी निर्माता नै बने। श्लोक सङ्ग्रह र मनोद्वेग प्रवाहमा मोतीराम भट्टका थुप्रै शृङ्गारिक कविताहरू रहेका छन्। नेपाली साहित्यमा पहिलो जीवनी लेखन मोतीराम भट्टबाट नै भएको हो। विक्रम सम्वत 1948 भट्टले भानुभक्त आचार्यको जीवनीको पुस्तक लेखन गरेका थिए। यिनले पाएका पुरस्कार तथा सम्मानहरूमा युवा कवि पुरस्कार र भरतेन्द्र हरिचन्द्रबाट नगद पुरस्कार पाएका थिए। यस्ता महान व्यक्ति भट्टको मृत्यु विक्रम सम्वत 1953 भाद्र कृष्ण औँसीको दिन काठमाडौँमा भएको हो।